नमस्ते साथीहरू, म प्रकाश पन्थी, युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टरबाट। साथीहरू, हामी आज एउटा सानो भिडियो क्लिप तपाईँहरू समक्ष पेस गर्दैछौँ। यो बायोफ्लक टेक्नोलोजी भनेको के हो भन्ने विषयमा हामीले एउटा सानो भिडियो क्लिप बनाउँदैछौँ। बायोफ्लक टेक्नोलोजी अहिले नेपालको लागि एकदम नौलो र नयाँ टेक्नोलोजी हो, र यो टेक्नोलोजी के कुरामा, यो टेक्नोलोजीले के कुरामा हामीलाई सजिलो बनाउँछ, के को लागि यो टेक्नोलोजी हामीले गर्दैछौँ भन्ने खालको कुराहरू चाहिँ हामी यो युवा टिमले चाहिँ तपाईँहरूलाई सानो एउटा क्लिप यहाँ दिन गइरहेको छ। हाम्रो साथी हुनुहुन्छ यहाँ कपिलजी, कपिल रेग्मीजीले बायोफ्लकको बारेमा एउटा सानो छोटो जानकारी तपाईँहरूलाई दिनुहुन्छ, त्यसपछि म आउँला। नमस्ते, म कपिल राज रेग्मी। विगत केही समयदेखि हामी नयाँ प्रविधि अन्तर्गत माछा पालन गरिरहेका छौँ, त्यो चाहिँ स्पेसली बायोफ्लक प्रविधि यसलाई भनिन्छ। यसमा चाहिँ सामान्य अर्थमा एउटा ट्याङ्क देखिएछ, यहाँ पानी छ अनि माछा छ। तर के चाहिँ एउटा बुझ्नुपर्ने छ भन्दाखेरि, ट्याङ्कमा पानी राखेर माछा मात्रै पाल्न सकिँदैन, अथवा भनौँ न सामान्य तरिकाले ट्रेडिसनल मेथडबाट थोरै ठाउँमा धेरै तरिकाले धेरै माछा पाल्न पर्ने भएको हुनाले विथआउट बायोफ्लक त्यो पोसिबल छैन अहिलेसम्म। अब बायोफ्लक भने चाहिँ कस्तो भन्दाखेरि, एउटा ट्याङ्कमा धेरै घनत्वमा माछा पाल्न मिल्ने प्रविधि विथआउट चेन्जिङ वाटर, पानी चेन्ज नगरिकन। अब यसमा मेजर रोल भनेको ब्याक्टेरियाको आउँछ, यसमा केही साइन्स पनि छ, किनकि सादा पानीमा मात्रै पानी चेन्ज नगरिकन माछा पाल्न सकिँदैन भने यसमा जति पनि एमोनिया क्रिएट हुन्छ, हामीले त्यो फिडबाट एमोनिया क्रिएट हुन्छ, माछाको दिशाबाट एमोनिया क्रिएट हुन्छ होइन, ती एमोनियाहरूलाई चाहिँ रिड्युस गर्नुपऱ्यो हुन्छ। त्यो रिड्युस गर्ने काम चाहिँ एउटा ब्याक्टेरिया गर्छ, जसलाई हामीले गुड ब्याक्टेरिया भनिन्छ। हामीसँग 5-6 किसिमको ब्याक्टेरियाहरू हुन्छ, त्यो ब्याक्टेरियाले चाहिँ यसमा क्रिएट भएको एमोनियालाई चाहिँ रिड्युस गर्छ, जसले गर्दाखेरि एउटा इको सिस्टम यहाँ जेनेरेट हुन्छ। इको सिस्टम भएको हुनाले माछा चाहिँ पानी चेन्ज नहुँदाखेरि पनि सदाबार यसमा हुर्किन सक्छ, राम्रो तरिकाले ग्रोथ पनि हुनसक्छ। अब त्यही भएर नै यो प्रविधि अब एकदम ऱ्यापिडली ग्रोथ भइरहेको छ अहिले, स्पेसली यो इन्डोनेसियामा चाहिँ विगत 15 राम्रो मार्केट राम्रो तरिकाले नै चलिरहेको छ। यो अहिले चाहिँ केही समयदेखि इन्डिया र नेपालमा यो ग्रोइङ अवस्थामा छ। हामी पनि त्यसैको सिलसिलामा ट्रायल फेजमै थियौँ केही समय अगाडिसम्म, अहिलेसम्म चाहिँ ट्रायलको रिजल्ट राम्रो आएको हुनाले हामी त कमर्सियल रूपमा पनि जाँदैछौँ। त्यसै भएर यसको चाहिँ यो इम्प्लिमेन्ट गर्नुपर्ने अथवा नेपालमा यो चाहिँ भनौँ न हामीले यस यो प्रविधि अन्तर्गतै माछा किन पाल्न पऱ्यो भन्ने कुराहरू आउँछ, जब कि हामी पोखरीमा अहिलेसम्म पालिरहेका छौँ भने। अब पोखरीमा जति पनि किसिमको हाम्रो गाह्रो पक्षहरू छ, त्यसमा अब्सट्याकल जति पनि छ, त्यसलाई यसले एकदम मिनिमाइज गरिदिन्छ। सामान्य अवस्थामा पोखरीमा तपाईँले धेरै एरियामा माछा पाल्नुपर्ने हुन्छ, अनि सामान्य किसानले त्यो गर्न गाह्रो छ, तपाईँको अलिक गाउँ अथवा भनौँ न अलिक टाढा जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा भनौँ न तपाईँले अब रेख्द पनि प्रपरली गर्न पनि हुन्छ, ठुलो एरियामा पाल्दाखेरि भनौँ न कुनै किसिमको रोग लाग्यो भने माछाको ट्र्याकिङ गर्न सक्नु हुँदैन, तपाईँले माछामा एउटामा लागेको अरू ठुलो पुरै हाम्रो तालभरि नै सर्ने सम्भावना हुन्छ भने, यसमा चाहिँ तपाईँ इन्डिभिजुअल ट्रिट गर्न मिल्छ माछालाई। एउटा ट्याङ्क राखिनुहुन्छ भने अर्को ट्याङ्क छ भने अर्को ट्याङ्क र यो ट्याङ्कको कुनै पनि कनेक्सन हुँदैन। त्यसै भएर तपाईँले माछालाई इन्डिभिजुअल ग्रोथ कति भइरहेको छ, कतिको रेसियोमा तपाईँले फिड खुवाउनु भएको छ, फरक फरक तरिकाले ट्रिट गर्न सक्नुहुन्छ, जुन कुरा पोखरीमा त्यो सामान्य अवस्थामा सम्भव पनि छैन। अनि अर्को के हुन्छ भने, पोखरीमा चाहिँ तपाईँले माछा हाल्नुभयो भने माछाको ग्रोथ त सामान्य रूपमा हामी चेक गर्न सकिन्छ, तर अन्तिम अवस्थासम्म तपाईँ कति माछा छ भने थाहै हुँदैन, तपाईँको कति माछा मऱ्यो भने पनि थाहा हुँदैन, किनकि हिलोमा गर्ने चान्स बढी हुन्छ त्यहाँ चाहिँ। अनि प्लस तपाईँले हार्भेस्टिङ गर्दाखेरि अब सर्टेन चार्ज तिर्नुपर्ने हुन्छ, नर्मली 15-20 पर केजी चाहिँ माछा निकाल्नेवालाले लिन्छन् भन्ने छ, तर यसमा सजिलो छ, तपाईँको हाई डेन्सिटीमा पाल्नुहुन्छ, हामीसँग एउटा पानी फाल्ने आउटलेट छ त्यहाँ, त्यो निकालिदिनु भयो भने पानी एकैचोटि सरेर बस्छ यो, त्यसपछि सजिलोसँग एकजनाले तपाईँ निकाल्न सक्नुहुन्छ। त्यसै भएर यो प्रविधिले चाहिँ जति पनि हाम्रो पुरानो प्रविधि छ त्यसको कम्पेरिजनमा यसले धेरै सजिलो बनाइन्छ। तर के बुझ्न पऱ्यो भन्दाखेरि, अलिकति साइन्स यसमा छ, यो साइन्सलाई चाहिँ प्रपरली बुझेर गऱ्यो भने यसबाट हामीले धेरै बेनिफिट लिन सक्ने अवस्था चाहिँ अहिले छ। साथीहरू, भर्खर तपाईँले कपिलजीबाट बायोफ्लकको बारेमा एउटा सानो जानकारी पाउनुभयो। बायोफ्लक टेक्नोलोजी आफैमा नयाँ टेक्नोलोजी, भर्खरै निस्केको टेक्नोलोजी चाहिँ होइन, यो प्रविधि भियतनाम, इन्डोनेसिया, मलेसिया लगायत थाइल्यान्ड विभिन्न देशहरूमा र इन्डिया र बङ्गलादेशमा पनि यो टेक्नोलोजी सुरु भइसकेको अवस्था छ। अहिले हामीले चाहिँ नेपालमा नेपालीहरूको समस्या भनेको ठुलो जमिन नहुनु,
लगभग लगभग 70 देखि माथि पर्सेन्टेज नेपालीहरूसँग चाहिँ ठुलो जमिन हुँदैन, केही 30% व्यक्तिहरूसँग मात्र ठुलो जमिन अभाइलेबल हुन्छ। र ट्रेडिसनल फार्ममा के प्रब्लम छ भने तपाईँले बिघा जमिनलाई खाल्टो खनेर त्यसलाई त्यो एक प्रकारले त्यो खेतीयोग्य जमिन नोक्सानी पनि हुन्छ, र अर्को पक्ष के छ भने श्रम शक्ति एकदम ठुलो रूपमा लाग्नु गर्नु पनि हुन्छ, जुन चाहिँ कपिलजीले पनि भन्नुभयो। अब बायोफ्लक टेक्नोलोजीमा तपाईँहरू देख्न सक्नुहुन्छ, या म अविनाशजीलाई यहाँ क्यामरा गर्न चाहन्छु, जस्तै यो एउटा जाली प्रविधि, जालीमा एउटा प्रविधि सुरु गरेको, जुन चाहिँ एउटा फलामको जाली हुन्छ, यो फलामको जाली हो, यो फलामको नेट, यो फलामको जाली चाहिँ हामीले आफैले यो आफ्नै घरमा तयार गरेको हौ, हामीले एउटा मिस्त्री लिएर आएर आफ्नै घरमा तयार गर्यो। त्यसपछि अर्को चिज के योमा युज हुन्छ भन्दाखेरि यो तारपोलिन हो, त्यसको मुख्य चिजहरूमध्येमा एउटा तारपोलिन पनि पर्दछ। यो तारपोलिन हाम्रो अहिले 700 GSM को तारपोलिन हामीले हालेको छौँ, यो तपाईँले 500 GSM बाट तपाईँले